आजको भिडियोमा हामी भिटामिन बी टुवेल्व रिच फुड यानी भिटामिन बी टुवेल्व पाइने खानेकुराहरूको बारेमा कुरा गर्नेछौँ। साथै यसको महत्त्वको बारेमा र भिटामिन बी टुवेल्व पाइने खानेकुराहरूको कमी हुँदा हाम्रो शरीरमा पर्ने असरहरूको बारेमा कुरा गर्नेछौँ। भिटामिन बी टुवेल्व हाम्रो शरीरको लागि अति नै आवश्यक तत्त्व हो। यसलाई कोबालामिनको नामले पनि चिन्न सकिन्छ। केही महत्त्वपूर्ण भिटामिन बी टुवेल्भका फ्याक्टहरूको बारेमा हामीले जान्न र बुझ्न एकदमै जरुरी छ। भिटामिन बी टुवेल्भ हाम्रो शरीरमा इसेन्सियल फङ्सनहरूमा मद्दत गर्दछ। जस्तै रेड ब्लड सेल फर्मेसनमा यसको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। नर्भ सिस्टमलाई मेन्टेनेन्स गर्छ र डिएनए सिन्थेसिसमा पनि यसको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसै गरी भिटामिन बी टुवेल्भले सेलुलर इनर्जी प्रोडक्सनलाई पनि मद्दत गरिरहेको हुन्छ, जसले गर्दा हाम्रो मेटाबोलिज्म पनि बलियो हुन्छ भने बी टुवेल्भले हाम्रो मुड रेगुलेसनमा पनि मद्दत गरिरहेको हुन्छ। यसको कमी हुँदा डिप्रेसन हुन सक्ने खतरा पनि बढ्छ। अब हामी कुरा गरौँ, यदि हाम्रो शरीरमा भिटामिन बी टुवेल्भको कमी हुन्छ भने कस्तो कस्तो समस्या देखिन्छन् त? भिडियोमा अगाडि गर्नुभन्दा पहिले हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला। यदि हाम्रो शरीरमा भिटामिन बी टुवेल्भको कमी हुन्छ भने एनिमिया हुन सक्ने खतरा एकदमै धेरै हुन्छ र यसले नर्भ फङ्सनिङमा पनि समस्या ल्याउन सक्छ। त्यसै गरी भिटामिन बी टुवेल्भको कमी हुन्छ भने मेटाबोलिज्म पनि कमजोर हुन्छ। बी टुवेल्भलाई हाम्रो शरीरले उत्पादन गर्न नसक्ने हुनाले बी टुवेल्भ पाइने खानेकुराहरू या सप्लिमेन्ट खान सकिन्छ। 18 वर्ष मुनि 0.4 देखि 1.8 माइक्रोग्राम भिटामिन बी टुवेल्भ आवश्यक हुन्छ र 18 वर्ष भन्दा माथि हुनुहुन्छ भने 2.4 माइक्रोग्राम आवश्यक पर्ने हुन्छ र यदि तपाईँ गर्भवती हुनुहुन्छ भने 2.8 माइक्रोग्रामसम्म भिटामिन बी टुवेल्भ आवश्यक पर्ने हुन्छ। यदि आवश्यकता अनुसार शरीरले पाइरहेको छैन भने रगतको कमी सँगसँगै विभिन्न समस्याहरू देखिन थाल्छन्, जसमा थकान महसुस हुने, एनिमिया हुने, कमजोरी बढ्ने, नर्भ सिस्टमसँग सम्बन्धित समस्याहरू देखिन थाल्ने, यसमा सामान्यतया बिर्सिने समस्याहरू र अन्य दिमागी समस्याहरू पनि देखिन थाल्छन्। एउटा तथ्याङ्क अनुसार वयस्क र बुढो व्यक्तिहरूमा बी टुवेल्भको अत्यधिक कमी देखिएको थियो। त्यसैले उमेर बढेसँगै बी टुवेल्भ पाइने खानेकुराहरू प्रशस्त मात्रामा सेवन गर्न जरुरी हुन्छ। यदि कुनै व्यक्तिहरूमा खाना अपच हुन्छ भने बी टुवेल्भको कमी देखिन सक्छ र यदि आन्द्रामा कुनै समस्या छ या पेटको समस्या छ भने त्यस्तो व्यक्तिहरूमा पनि भिटामिन बी टुवेल्भको कमी देखिरहेको हुन्छ। अब हामी कुरा गरौँ, शरीरलाई आवश्यक पर्ने भिटामिन बी टुवेल्भका स्रोतहरू के रहेका छन् त? भिटामिन बी टुवेल्भ एनिमल प्रोडक्टहरूमा एकदमै धेरै पाइन्छ, जस्तै माछा, मासु, कलेजो, अन्डा, दुध, दही, पनिर, त्यसै गरी अन्य कुराहरू जस्तै पालक, बदाम, केरा, च्याउमा पनि भिटामिन बी टुवेल्भ प्रशस्त मात्रामा पाइन्छ। यदि तपाईँको शरीरमा भिटामिन बी टुवेल्भको कमी छ भने त्यो अवस्थामा तपाईँ सप्लिमेन्टहरू पनि खान सक्नुहुन्छ। त्यसको लागि तपाईँले हस्पिटलमा गएर टेस्ट गर्नुपर्ने हुन्छ र डक्टरको सल्लाह अनुसार तपाईँले सप्लिमेन्ट खानुपर्ने हुन्छ। आजको भिडियोमा हामीले भिटामिन बी टुवेल्भको महत्त्व र भिटामिन बी टुवेल्भ पाइने खानेकुराहरूको बारेमा कुरा गऱ्यौँ। यदि यो भिडियो मन परेको छ भने अवश्य नै हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।